ॐ श्री गणेशाय दर्शकहरू स्वदेश विदेश र संसारको कुनामा चरिएर बस्नुभएका सम्पूर्ण बुबाआमा दाजुभाइ दिदीबहिनी इष्टमित्र छरछिमेकी मलाई चिन्ने नचिन्ने जति पनि हुनुहुन्छ यहाँहरूप्रति मेरो हार्दिक नमन र हार्दिक स्वागत छ हाम्रो यस्तो दर्शक युट्युब च्यानलमा। आज म विशेष रूपमा जति पनि हि हु हे हो डा डी डु डे र डु नामबाट जसको जन्म भएको छ यी नामबाट जसको नाम सुरुवात हुन्छ पहिलो अक्षरबाट उहाँहरूको लागि भूत भविष्य वर्तमान र घर गाडी जग्गा जमिन भूमि देश विदेश राजनीतिक कूटनीतिक सामाजिक शिक्षा दीक्षा रहन सहन खानपिन आर्थिक पक्षहरूदेखि लिएर दुःख सुख अशुभ पक्षहरूलाई लिएर विभिन्न विवादित विषयहरूलाई लिएर आदि समग्र चिजहरूलाई समेटेर म आज यहाँहरूको बिचमा उपस्थित भइसकेको छु। यी अक्षर जति पनि हि हु हे हु डा डी डु डे डु नामबाट जसको नाम प्रारम्भ भएको छ यति व्यक्तिहरू कर्कट राशिभित्र पर्दछन्। पुनः वर्ष नक्षत्रमा पर्दछन् र यसै गरी पुष्प नक्षत्रमा पर्ने गर्दछन्। यसै गरी यहाँ अर्को अलक्ष नक्षत्रभित्र पनि पर्ने गर्छन्। यी विभिन्न व्यक्तिको भूत भविष्य वर्तमान के कस्तो रहन्छ भनेर आज म यहाँहरूको बिचमा उपस्थित भएको छु। भिडियोलाई सेयर लाइक कमेन्ट गर्नुहोला र कुन देशबाट कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिन म विनम्रता अनुरोध गर्छु। समग्र जीवन आज यहाँहरूको वास्तविक रियल जीवनको बारेमा हामी चर्चा गर्नेछौँ र दर्शकबिनहरू विशेष रूपमा यी जति पनि नाम जस्तो यी नाम जति पनि छन् हि हु हे हु डा डी डु डे डु नामबाट जसको नाम सुरु भएको छ यिनीहरू विशेष रूपमा कर्कट राशि चौथो राशिमा पर्ने गर्छन् र यस राशिको प्रतीक चिन्ह गटो हो र समग्रमा जति पनि मानिसहरू कल्पनाशील हुने गर्छन् र नरम भावका हुने गर्छन्। यिनीहरू मानसिक रूपबाट स्थिर स्वभावका हुन्छन्। यिनीहरू सबै मानिस छुट्टै एउटा इगो हुने गर्छ अहम्भाव भएको मानिस पनि हुन्छन्। जुन कार्य कार्यालय ठाउँमा वा व्यापारिक प्रतिष्ठा रहेर यिनीहरू कार्य गर्ने गर्दछन् त्यहाँ कुनै न कुनै कठिनाई समस्याले यिनीहरूलाई पन्छाइरहेको देखिन्छ भविष्यमा र यस कारणले गर्दाखेरि यिनको जीवनमा यिनीहरू होसियार र सतर्क पनि रहने गर्दछन् भने अलक्ष नक्षत्र बाहेक अन्य नक्षत्रका यिनका शिरका जातकमा धन वैवध खुसीको कमी चाहिँ जीवनमा हुँदैन। यिनीहरूको तीक्ष्ण प्रतिभा र बुद्धि भएका हुन्छन्। यिनीहरू रिसर्च खोज तलास धार्मिक विषयमा पनि विशेष रूपमा झुकाव हुने गर्दछ र श्रेष्ठ बुद्धि भएका हुने गर्छन्। यिनीहरू कल्पनाशील शक्ति र स्मरण शक्ति तीव्र शक्ति भएका र उपल्लो तहको शैक्षिक उपलब्धि हासिल गरेका व्यक्ति र विशेष रूपमा हुन्छन् र हासिल गर्न कहिलेकाहीँ अलिकति असफल भएको पनि देखिन्छ। विद्या शिक्षाको क्षेत्रमा रोकिएको योग पनि देखिन्छ भनेदेखि पानी र चिसो पदार्थ ठाउँमा आदि यस व्यक्तिहरूलाई मनपर्ने वस्तु हो र त्यसैले नदी तलाउ समुद्र डुङ्गा पानी जहाज आदिको यात्रा यिनको लागि रुचिको क्षेत्र हुन सक्ने सम्भावना हुन्छ। यिनीहरू स्वभाव कामुक र कृतज्ञ सुगन्ध पदार्थमा प्रेमी यी भोगविलासका आकाङ्क्षी हुने गर्दछन्। यस राशिका जति पनि यस नामका व्यक्तिहरू हुने गर्छन् उहाँहरूलाई माता पिता परमभक्त हुने गर्छन्। यद्यपि आमाप्रतिको यिनीहरूको लगाव बढी हुने गर्छ। गन्टोले जसरी आफूलाई प्रिय लाग्ने वस्तुलाई दौर गरी अँठाइरहेको हुनसक्छ त्यसै गरी यिनीहरू जसलाई पनि समात्छन् त्यसै समाजन त्यसको साथ हतपत छोड्दैनन्। यिनीहरूको विशेष रूपमा भावना र प्रधान र कल्पनाशील हुने गर्छन्। त्यसैले यिनीहरू ग्रहणशील एकाग्रता धैर्यवान र बन्ने गर्दछन्। यिनीहरू पानी जस्तै हुन्छन् र जहाँ जस्तो जे जस्तो वातावरण परिस्थिति छ त्यसैलाई आफूलाई त्यस अनुरूप ढाल्न सक्ने क्षमता र वृद्धि भएका हुने गर्दछन् र तर यिनीहरूको निर्णय मुड कुन बेला बदलिन्छ कसैलाई थाहा हुँदैन र यस समग्रमा कति बेला परिवर्तन हुन्छन् यो पनि मान्छेलाई थाहा हुँदैन र यिनीहरू बोल्छन् एक गर्छन् एक र थाहा पाउन कसैले पनि सक्दैन। यिनीहरूको विगतको अनुभूति भोगाइलाई बिर्सन्दैनन् र मित्रता र प्रेम भावनालाई जीवन पर्यन्त यिनीहरू निर्वाह गर्ने सोच भएका व्यक्तिहरू हुन्। यिनीहरूको अब अर्को कुरा यिनीहरूको आफ्नो इच्छाको अनुयायी र हुन्छन् भने कल्पना भावना र सपनाको त्रिवेणीमा यी नाम भएका व्यक्तिहरूलाई विशेष रूपमा प्राप्ति
हुने गर्छ। कल्पनामा जति रमाउँछन् उगम मेहनत र परिश्रम यिनको लगाव त्यति नै बढी रहेको पाइँदैन र शारीरिक रूपले हेर्दा यी व्यक्तिहरू यी नामबाहिरबाट जन्मेका व्यक्तिहरूको जातकहरूको बाल अवस्था अलिकति दुर्लभ र कमजोर भएको अवस्था पनि हुनसक्छ। पूर्ण कुपोषणले युक्त र तर समय उमेरका बुद्धिका साथ यिनीहरूको आकार प्रकार र शारीरिक मनोबाट पनि वृद्धि हुँदै जान्छ। कालपुरुषको कुण्डलीमा यदि यी नामबाट जन्मेका व्यक्तिहरू हुनुहुन्छ भने भुँडी छातीको प्रतिनिधित्व गरेको त्यसैले यस राशि होस् या यस नाममा जन्मेका व्यक्ति सामान्यत खानपिनमा सर्तक अप्नाउनु राम्रो हुन्छ। जलयुक्त शीतल सौम्य स्वभावका मानिसको प्रयोग यिनीहरू कर्कट राशिमा आउने गर्दछन् र यस राशिका स्वामी चन्द्रमा हुन् र यस राशिका व्यक्तिहरूले उत्तर दिशाको विशेष उत्तर दिशा र यस समग्रमा दयालु स्वभाव हुने गर्दछ। र अर्को कुरा चाहिँ स्वभाव र प्रतिक्रिया कर्कट राशिमा पर्ने भएको कारणले यिनीहरू पूर्ण वर्ष नक्षत्र पुष्प नक्षत्र अलिसा नक्षत्र 9 नामबाट आउने गर्छन् र यसकारणले यिनीहरूको छुट्टा छुट्टै बेग्ला बेग्लै स्वभाव हुने गर्छ। र यसमा चाहिँ सबैभन्दा पहिला मैले के को ह हि नामबाट जसको नाम प्रारम्भ भएको छ यसको बारेमा केही चर्चा गर्नेछु। यिनीहरू जीवनमा व्यावसायिक हुन्छन्, धार्मिक रुचिमा वृद्धि हुने गर्छ, धार्मिक कार्यमा रुचि हुने गर्छ, धैर्यवान हुन्छन्, लक्ष्य आफ्नो उच्च हुने गर्छ, कडा मेहनत गरी आफ्नो कार्य सम्पन्न गर्न सक्ने क्षमता हुन्छ, दुब्लो पातलो शरीर भएका प्याजको अनुभूति भइरहेको स्वभाव हुने गर्दछ। त्यस्तै आफ्ना मान्यजन आफूभन्दा वरिष्ठ व्यक्तिहरूको वफादार कर्तव्यनिष्ठ हुन्छन्, कमलो हृदय र मधुर बोली वचन हुन्छ। दुब्लो सुरुमा दुब्लो पातलो शरीर भए पनि प्रायः जीवनमा उत्तरदायीमा गएर यिनीहरू मोटो जीव बन्ने गर्दछ र तीव्र स्मरण शक्ति भएका हुने गर्दछन्। समाजमा अत्याधिक मान सम्मान आदर र अत्याधिक मिलनसार पनि हुन्छन्, सबैसँग गहिरो अन्तर्दृष्टि हुने गर्छ, स्वभाव व्यवहार सरल हुने गर्छ। यसकारणले भएकाले समाजमा अत्याधिक मान सम्मान आदर र अत्याधिक मिलनसार हुँदै जान्छन्, सबैसँग प्रेम र सदाभाव स्नेह प्रेम प्राप्त गर्ने गर्छन्। परिणाममा सबैसँग मित्रतापूर्ण रहने गर्छ, अप्ठ्यारोमा पनि प्रेममा अप्ठ्यारोमा पनि परेको बेलामा पनि सङ्कटको सामना गर्नु पर्यो भने पनि अप्रियसित ढङ्गले कसैको मद्दत गर्न यिनीहरू प्राप्त गर्दछन्, झुक्दैनन् र यसकारणले आर्थिक मामलामा सञ्चेत रहेर जानकार जानग्रह हुन्छन् भने वित्तीय पक्षमा सफलता प्राप्ति गर्छन्। सामान्यत अङ्ग्रेजी वा अन्य विदेशी भाषा समेत यिनीहरूलाई ज्ञान प्राप्ति भएको हुन्छ। परिभाषा अनुसार उच्च स्तरको शिक्षा प्राप्त गर्छन्, आफूले प्राप्त गरेको ज्ञानलाई आधार बनाई उच्च पदमा पुग्न सफल हुन्छन् र प्रयास गरेमा सरकारी क्षेत्रको उच्च पद प्राप्त गरेमा सामाजिक राजनीतिक कूटनीतिक र विभिन्न क्षेत्रका विज्ञ व्यक्तिहरूसँगको सम्बन्ध यिनको राम्रो हुने गर्छ र यसकारणले यिनीहरू व्यक्तिहरू सत्तासुख प्राप्त गर्ने गर्छन्। पारिवारिक र वैवाहिक जीवन सुखद रहने गर्छ, छोराछोरी शिक्षित ज्ञानी हुन्छन्, त्यसैले समग्रमा जीवनमा सफलता उच्च स्तरको हुन्छ। धन धान्य दृष्टिबाट धन दौलत मन्द आफ्नो सरल व्यवहार र स्वभावका कारण समाजमा राम्रो स्थान प्राप्त गर्छन्। यिनीहरूमा कुनै पनि न कुनै न कुनै दैविक शक्तिहरू रहेको कुरामा ज्योतिषहरूको विश्वास देखिन्छ। यस कारणले गर्दाखेरि यस नामका व्यक्तिहरू जति पनि हुनुहुन्छ मुख्य ग्रह तपाईँको बृहस्पति हुन् र यस कारणले तपाईँले बाँसको रुखलाई या पुनः वर्षको नक्षत्रलाई प्रतीक मान्ने भएको कारणले तपाईँले पनि झाङको पूजाहरू गर्नुभयो भने विशेष रूपमा सुफलको प्राप्ति हुन्छ, भाग्य चम्किन्छ। र जस यी व्यक्तिहरूको नाम भएका व्यक्तिहरूको लागि हामीले अन्य कुराहरू गर्नुपर्दाखेरि अब जस्तै हु हे हो डा नामबाट जति पनि यी जन्मेका छन् यी व्यक्तिहरूका लागि हामीले विशेष रूपमा यिनीहरू उदार मान प्रसन्नचित व्यक्ति हुन् र समग्रमा यस्ता व्यक्तिहरू मान्यजन आफूभन्दा वरिष्ठ व्यक्तिहरू भवदार कर्तव्यनिष्ठ हुन्छन्, उच्च व्यक्तिहरू उच्च विचारका व्यक्तिहरू हुन्छन्, खनिज पदार्थ कृषि क्षेत्र जग्गा जमिन कारोबार आदिबाट पनि राम्रो आम्दानी प्राप्त गर्न सक्नेछन् भने यिनीहरू जीवनमा खुसीयुक्त हुन्छन्, असपर्द हुने गर्छन्, तर सामान्यत गुमाउनु हुँदैन, परोपकार र अरूको भलाइ निमित्त सधैँ तत्पर हुन्छन् र अरूको सेवा गर्दछन् र मद्दत गर्न पनि मन पराउँछन्, मिलनसार हुन्छन्। यस्ता व्यक्तिहरू बाल अवस्थामा अत्याधिक अप्ठ्यारो कठिनाइलाई पनि हुन्छ भने सानो उमेरमा नै यिनी विभिन्न अप्ठ्यारा परिस्थिति भोग्न पाउने हुनाले युवा अवस्थामा पुगिन्जेलसम्म परिपक्व बन्न पुग्छन्, मेहनतले परिश्रमले कहिल्यै पनि पछि हट्दैनन् र आफ्ना काममा लगनशीलताका साथमा खट्ने गर्दछन्।
अध्यात्ममा प्रति गहिरो अभिरुचि हुने गर्दछ र ईश्वरका भक्त हुन्छन् तर मन चञ्चल हुन्छ, त्यस्तै विपरीत लिङ्गीप्रतिको दह्रो झुकाव प्रेम राख्ने गर्दछन्। यात्रा भ्रमणका पारखी हुन्छन्। परिश्रम मेहनतले बलमा जीवनमा कर्ममा भौतिक उन्नति गर्दै जाने गर्दछ। आवश्यकता वस्तुको खरिदमा धन खर्च गर्दैनन्, तर धन खर्च गर्नु अगाडि यिनीहरूको सोच विचार नगरी खर्च गर्ने बानी हुन्छ। कहिलेकाहीँ व्यवस्थापन र संयुक्त जीवनमा यिनीहरूको अनुसायी हुन्छ र कसैलाई पनि सहयोग अब सहयोग वा मद्दतको खाँचो छ भने जस्तो व्यक्ति भित्रैबाट यिनीहरू तयार रहेर सहयोग पनि गर्नमा पछाडि हट्दैनन् र व्यक्तिगत जीवनमा लाभ हानेको ख्याल गर्दैनन्। त्यस्तै आफ्नो विचार जीवनमा सत्य नियम महत्त्व दिने गर्दछन्। जुनसुकै अवस्थामा पनि सत्य र न्यायको मार्गबाट यिनीहरू विचलित कहिले पनि हुँदैनन् र बाध्यता वा सत्यताको मार्गमा पछि हट्नु पर्यो भने मन उदास खिन्न हुन्छ। यिनीहरूको कहिलेकाहीँ मन चाहिँ आलस्यलाई आफूमाथि हावी हुन दिँदैनन् र एकै ठाउँमा अडिसक्दैनन् र यस नक्षत्रका अधिपति देवता देवगुरु बृहस्पति हुन् र विशेष रूपमा पिपलको रुखको पूजा गरेमा अझै सुफलको प्राप्ति हुन्छ र भाग्य उदय हुन्छ। र अब मैले डी डु डे डो नामबाट जति जन्म लिनुभएको छ उहाँहरूको बारेमा पनि सानो कुराहरू राख्न गरेको छु। यिनीहरू लेखनको क्षेत्रमा पूर्ण रूपमा एउटा कला संस्कृतिको गाथा प्राप्ति हुन्छन्। आफ्नो वाचन र पूरा वचन र असमर्थन हुन्छन्। कहिलेकाहीँ बढी मनोकामना राख्नाले आफ्नै जीवनलाई जोखिमयुक्त बनाउने बेर लाग्दैनन्। यसकारणले गर्दा त्यसैले आफ्नो उच्च मनोकामनालाई नियन्त्रण गर्नु नै बेस हुन्छ। यस्ता व्यक्तिहरूले असाध्यै इमान्दार हुन्छन् तर अवसरलाई उपयोग गर्न पनि पाउँदैनन् र पर्दैन पनि। आर्थिक मित्रता तबसम्म घनिष्ठ हुन्छ जबसम्म मित्रबाट लाभ लिन सकिन्छ। सदाभाव जिद्दी हुन्छ। आफ्नो जिद पूर्ण गर्न कसैको पनि कुरा सुन्न सक्दैनन् र विश्वास र भरोसा कुरा गर्ने हो भने अर्को मान्छेको विश्वास हतपत यिनीहरू गर्दैनन् र असाध्यै बुद्धिमान हुन्छन् तर आफ्नो बुद्धि र कुरा सुन्न सक्दैनन्। विश्वास र भरोसाको कुरा गर्दाखेरि अर्को मान्छेको विश्वास छिटो हतपत नगर्ने हुन्छन् र चतुराईसँग यिनले बलले प्रतियोगिताको मार्गमा अगाडि लम्कने प्रयास गर्छन्। आफ्नो वाणी मा भएको मिठासलाई प्रयोग गरी लाभ उठाउन जान्ने व्यक्ति हुने गर्दछन् यिनीहरू र शारीरिक र पारिश्रमिक तुलनाबाट वृद्धि गर्दाखेरि चलाखीपनको प्रयोग गरी काम निम्टाउने खोज्छन्। व्यक्तिलाई परीक्षणमा गरी तन्दुरुस्त रूप आफ्नो काम पूर्ण गराउन माहिर हुन्छन्। यिनीहरू खाने पिउने कुरादेखि लिएर अत्यन्त शौकिन हुने गर्दछन् र तर मादक पदार्थ प्रयोग गर्नु हुँदैन। गरेमा धन प्राप्तिमा व्यक्तिको नाश हुन्छ। बन्द व्यापारमा व्यवसायमा अत्याधिक कुशल हुन्छ। त्यसैले यिनीहरू जागिर नोकरीको तुलनामा व्यापार गर्नु राम्रो हुन्छ। त्यसैले लामो समयदेखि जागिर नोकरी आबद्ध हुन सक्दैनन्। गरिहाले पनि कुनै न कुनै व्यापार व्यवसायमा काममा जोडिएको अवस्था हुन्छ। अध्ययन पठन पाठनमा चासो हुँदैन र वित्तीय र वाणिज्य क्षेत्रमा राम्रो पकड हुन्छ र सभा भाषण कला वाणी प्रवीण हुन्छ र बोल्न थालेपछि आफ्ना कुराहरू नगरी विश्राम लिँदैनन् र प्रशंसा सुन्ने चाहना यिनीहरूको हुन्छ। असल लेखन हुन्छन् र अभिमानका क्षेत्रमा प्रवेश गरेमा सफल अभिनेता बन्न सक्छन्। शारीरिक र भौतिक दृष्टिबाट समृद्धि हुन्छ। धन दौलत र परिपूर्ण हुन्छ। जे जस्तो भए पनि आफ्नै वाहनको सुविधा हुन्छ। व्यक्तिगतको लालसा र बन्द व्यवहारको उद्देश्यबाट प्रेरित भई अत्याधिक यात्रा पनि यिनीहरू गर्नमा रुचाउँछन् गर्छन् र नियन्त्रण र क्षमता राम्रो हुन्छ तर छिट्टो निर्णय लिन सक्दैनन् फेरि पनि। र व्यक्तिगतमा एउटा पाटो कमजोर हुन्छ। त्यो आफ्नो लक्ष्य उद्देश्य चाँडो सफल भएन भने कष्टप्रद र दुःखमय अवस्थाबाट पनि गुर्जनै पर्ने अवस्था आउँछ। अन्त्यकालमा अत्याधिक दार्शनिक र झुकाव बढ्छ। यीहरूबाट साधु सन्तको शरणमा पुग्दछन्। कसैको साथ सहयोग नपाए पनि दाजुभाइको बिचमा राम्रो सम्बन्ध हुन्छ। खाँचो परेमा साथ सहयोग प्राप्त गर्दछन्। यिनीहरू निरन्तर भगवान् शिवको आराधना गरेमा एक वर्षमा एकपल्ट घरमा रुद्री पूजा गरेमा शिवलाई पूजा गरेमा जीवन तुल्य तपाईँको लागि लगनशीलता बनाउने छ र जीवन सफल बन्नेछ र तपाईँले बनाउने टेवा पुग्नेछ। यस नक्षत्रका स्वामी ईर्षालु प्रविधि छाम छाम ठगी कार कानुनी मार्गलाई त्याग्नुपर्छ नत्र जीवनमा तपाईँहरूको जीवनमा कष्टकार बढ्न सक्छ। र यस गण्डमूल नक्षत्रभित्र पर्ने गर्छन्। यी नामबाट जन्मेका व्यक्ति 27 दिनभित्र जन्मेको 27 दिनभित्र त्यसको शान्ति गर्नुपर्छ। यदि गरिएन भने पनि जीवनमा एकचोटि त्यसको शान्ति गर्नुपर्छ र नागदेवताको पूजा आर्जना गर्नाले जीवनमा सुख शान्ति समृद्धिकोहरूको वृद्धि हुँदै जान्छ।
यस कारणले यी जति पनि यी नौ नाममा जन्मेका व्यक्तिहरू छन् र सामान्यत रूपबाट गाउँगोरो निखर कालो रूप हुने गर्दछ र विशेष रूपमा अलिकति पातला पनि हुन्छन् र मध्य कदका पनि हुन्छन्। कोही व्यक्ति मोटो पनि हुन्छन्, टाउको अलिकति सानो हुन्छ। यस्ता व्यक्तिको काखीमुनि, खुट्टा, पिँडौलामा, गुप्ताङ्ग, पेट आदिमा कुनै चिन्ह या खोठी हुने गर्दछ र यसमा यी नाममा जन्मेका स्त्रीहरू रङ रूप साब्लो पुड्की मिठो बोली वचन बोल्ने र केही कम्मरमा पीडा हुने र छातीको नाकमा कहीँ कोठी भएको विशेष रूपमा हुने गर्दछ। व्यवसायको क्षेत्रमा यिनीहरू एकदमै मेहनती र सङ्घर्षशील र हुन्छन्, परिश्रमी हुन्छन्, स्वाभिमानी हुन्छन् र यस्ता मानिसले पर्या कसैको पनि आशा गर्नु पर्दैन। यिनीहरू स्वभाव कतिपटक जिद्दीपन आउँछ। मानिसले यस्तो आफ्नो जीवनमा नकारात्मक पक्षलाई त्याग्ने प्रयास गर्नुपर्छ। वनस्पति विज्ञान, बागवानी र प्राकृतिक सङ्घ समृद्ध विशिष्ट ज्ञान, मनोविज्ञान, हास्य व्यङ्ग कलाकारको, जनसेनाको कर्मचारी, त्यस्तै सामुद्रिक कामहरू, फोटोग्राफी आदि जस्ता काम यस राशिका लागि यस नामका व्यक्तिहरूलाई सहज हुने गर्छ र आर्थिक पक्षमा धनलाई भन्दा भावनालाई जोड दिने गर्दछन्। आधारभूत र भौतिक आवश्यकताको परिपूर्ततालाई मात्र महत्त्व दिने हुँदा धन सङ्ग्रहको लालसा यिनीहरूमा हुँदैन। त्यसैले प्राय यी व्यक्तिहरूको जीवनमा जीवनस्तरमा मध्यम किसिमको हुन्छ। योजना बनाएर धनलाई परिचालन गर्ने क्षमता कमी देखिन्छ। त्यसैले यिनीहरू आर्थिक स्थितिमा उतार चढाव भने आइरहन्छ र यी नाममा जन्मेका व्यक्तिहरू पति पत्नी विपरीत लिङ्गी साथीसँगको चौपाय, राजकाय, नोकरी, तल पदार्थ, कारोबार, विदेश यात्रा र सञ्चार माध्यमबाट, वित्तीय कारोबारबाट, सुन चाँदीबाट, जडीबुटीबाट, औषधिबाट, विभिन्न माध्यमबाट धन आर्जन गर्न सक्दछन्, जीवनलाई सुखी बनाउन सक्दछन्। र चरित्र र विशेषताको यिनको बारेमा कुरा गर्ने हो भने यिनीहरू निरन्तर काम गर्नु यिनीहरूको स्वभाव हो। यस्ता मानिसहरूलाई जलीय स्थान नजिकै बस्न प्यारो लाग्छ। जुन ठाउँमा बस्नु त्यो ठन्डी वस्तुको सेवन गर्नु, चिसो चिजको वस्तुको सेवन गर्नु मानिसलाई धेरै मनपर्ने गर्छ। जसरी गन्टोलले एक दुसरालाई आफ्नो उसमा पकडमा लिन्छ, यसैहरू यिनीहरू जसलाई आफूलाई मनपर्छ त्यस्तो व्यक्तिहरूलाई कहिले पनि धोका दिँदैनन्, साथ दिन्छन्। मानिसको मन धूर्त स्वभावको हुन्छ, तर पनि किशोर अवस्थामा मादक पदार्थ, अवैध यौनचारहरू, मतिपरातको शिकार पनि हुन पुग्दछन्। यसकारणले यस विषयमा ध्यान दिनुपर्छ। निरन्तर काम गर्नु यिनीहरूको स्वभाव हो। सुख सुविधा नगरी निरन्तर काम गर्नाले यिनीहरूको जीवनमा यदि नराम्रो असर पनि पर्न सक्छ। आजीविका जीवनको बारेमा कुरा गरौँ भने धैर्यवान हुने गर्छन्। गाह्रोभन्दा गाह्रो कामलाई पनि यिनीहरू समयमा गर्न आँट्छन् तर डराउँदैनन् र उत्तर दिशा गई अध्ययन, भ्रमण आदि व्यापार गरेमा धेरै लाभहरू, उन्नतिहरू, प्रगतिहरू हुनुगर्छ। र यसकारणले मान्छेले एउटा भन्दा बढी आय स्रोत छनौट गर्नु, बारम्बार कार्यहरू फेर्नु, लागु पदार्थ, मादक पदार्थ सेवन गर्नु तपाईँको लागि हानिकारक हुनसक्छ। त्यस कारणले जीवनमा जुन कार्यलाई गर्नुभएको छ त्यसलाई निरन्तर दिनुभयो भने जीवनमा सफलता प्राप्ति गर्न सक्नुहुन्छ। प्रेम र प्रेमिकाको बिचको सम्बन्ध यी व्यक्तिहरूको जीवनमा कुरा गर्ने भने किशोर अवस्थामा अलिकति उत्तौलोपन, भावुकता बलियो ढङ्गले देखा पर्छन् र सातौँ भावमा शनिचरको प्रभाव भएको कारणले कठोर परिपक्वता र ताको व्यक्तिसँगको उठबस मन पराउने गर्छन् र मनमा कुराहरू सँगालेर राख्न नसक्दा कतिपय यिनीहरूको कमी कमजोरीहरूमा विभिन्न बाधाबिन्दाहरू आउन सक्ने सम्भावना हुन्छ। मानसिक र उतार चढावको सामना गर्नुपर्छ भने दाम्पत्य सम्बन्धमा यिनीहरूको चन्द्रमा आधारमा आराधना गर्नुभयो भने राम्रो हुन्छ। इष्टमित्रप्रतिको सम्भावनालाई यिनीहरू भावनात्मकबाट रूपबाट जोडिन्छन्। सुरक्षा गर्नु आफ्नो जिम्मेवारी मान्दछन्। तिनका लागि केही न केही गर्नुपर्छ भन्ने तयार जुन व्यक्तिलाई शत्रुता र मित्रताको बर्बाद गर्न पनि बाँकी राख्दैन। रुचि चासोको बारेमा यिनीहरूको कला, सङ्गीत, अभियान र खेलकुद, मनोरञ्जन, यसै गरी सुगन्ध पदार्थहरू, आधुनिक पहिरन, फेसन डिजाइनर आदि व्यक्तिका रुचि र सामाजिक क्षेत्र, कामधन्दा, परोपकार र यिनीहरूको भावनात्मकबाट जोडिएको हुन्छ। विवाह र दाम्पत्य जीवनमा यिनीहरूको यौन उमेरकै सुरुमा कर्कट राशिका व्यक्तिहरू, यिन नाममा जन्मेका व्यक्तिहरू प्रेम भावनामा चुर्लुम्मा डुब्ने भएका कारणले यस राशिका व्यक्तिहरू, यस नामका व्यक्तिहरू प्रेम विवाह भएको देखिन्छ। यिनीहरूको कठोर स्वभाव र कुरो धर्म, कुल धर्म र कर्तव्य पालन, दायित्वप्रतिको सचेतता र जीवनसाथी प्राप्ति र विवाह लगभग एक दशकपछि यिनीहरूको दाम्पत्य जीवनमा कलह, झगडा, मतभेदहरू प्रवेश गरेको देखिन्छ। मनमुटाव, निरस्त र खटपटहरू, कार्यक्षेत्र अलग अलग भए पनि यिनीहरू दाम्पत्य जीवनमा विघुता हुँदैनन्। फेरि पनि अप्ठ्यारा परिस्थितिहरूको सामना गर्नुपर्छ। पतिपत्नी र परोपकारी निष्ठमान, चलाक, जिम्मेवारी र केही कमी कमजोरीहरू, रिस आवेशका कमजोरीहरू बढी भएको देखिन्छ। व्यक्तिगत जीवनमा यिनीहरूको लागि कतिपय यिनीहरूको निर्णय कतिपटक गलत हुन पुग्दछ र यी नाममा जति पनि जन्मेका व्यक्तिहरू, यी नौ नामबाट जन्मेका व्यक्तिहरू हुन्छ, टाउकोमा नपुग्ने बेलासम्म कुनै जिम्मेवारी यिनीहरू गम्भीर हुँदैनन्। त्यस कारणले कामलाई
गर्ने अडान लिए भने त्यसलाई गरी छाड्छन् र यस यी नौनाममा जन्मेका व्यक्तिहरू आकस्मिक परिवर्तनहरू आउँछ। समग्रमा यी व्यक्तिहरू दयालु कमलु पनि हुन्छन्, पुत्रवान र चतुर र सुरवीर पनि हुन्छन्, गुरुभक्त पनि हुन्छन् र सुन्दर आकर्षण पनि हुन्छन् र उदार चढाव आइरहने घर व्यवसाय काम धन्दा चासो नराख्ने सामाजिक कार्य सम्बन्धीमा दिलचस्पी सबैको प्रिय विपरीतलिङ्गीपतिको वाहन आदि थोत्रो या अन्य आफ्नै अनुसार चल्ने यी कुराहरू यिनको जीवनमा बढी हुन्छ। शिक्षाको क्षेत्रमा यिनीहरू दिमागको उच्च स्तरको तीक्ष्ण त देखिन्छ, छिट्टै नै वैवाहिक जीवन सुरु भएमा यिनीहरू थप अध्ययनलाई निरन्तर दिन सक्दैनन्। यिनीहरूको आधारभूत र अवश्य लिने त्यसैमा यिनीहरूको शिक्षा ग्रहण गर्ने क्षेत्र निश्चित हुँदैन। कसैको एकदमै राम्रो शिक्षा देखिन्छ भने कसैको बिचमा रोकिएको पनि देखिन्छ र साहित्य कला प्रशंसन कानुनी विषयमा अत्यन्त राम्रो देखिन्छ। स्वास्थ्यको हिसाबले यिनीहरूमा जलप्रिय भएको स्वभाव भएका कारणले बालअवस्थामा आगो पानीको भय बढी हुन्छ। बालअवस्थामा चिसो घाउ खटिरा अधिक प्रकोपहरू बढी बढ्दै गएको देखिन्छ र यसमा नाममा जन्मेका जति पनि हुनुहुन्छ मानिसलाई समेत बुढेसकालसम्म धम्की रगतमासी र गर्दन पेटको समस्याहरू चिसो वस्तुको सेवन गर्नाले मानिसलाई कफ सम्बन्धी काँटी सम्बन्धीका विभिन्न सेवनहरूले अलिकति प्रभावित पार्ने गर्दछ र यसकारणले घरसाई वातावरणको कुरा गर्दाखेरि यिनीहरू आफन्त नातागोत सम्बन्धको सम्बन्ध राम्रै रहने गर्छ तर चलनचालन र कामधन्दा स्वतन्त्र र निजी पनलाई महत्त्व दिने भएको परिवारमा सदस्यहरू यिनीहरूले राम्रो मान्दैनन् र सामान्यतः 35-43 वर्षसम्मको उमेरमा घरपरिवारमा लडाइँ झगडा सङ्कटहरू आदि अशान्ति हुने गर्छन् र सन्तान सुखमा राम्रै हुने गर्छ। प्रजनन क्षमता र अत्याधिक हुने भएको कारणले प्रशस्त सन्तानहरू हुने सम्भावना हुन्छ र कान्छो छोरा बाहेक मरणकाल कोही साथमा पनि हुँदैन यस नाममा जन्मेका व्यक्तिहरू। यिनको विशेष रूपमा भगवान् शिव भगवान् चन्द्रको देवको पूजा गर्ने र भाग्यशाली रत्नमा मोती पुष्पराज, अशुभ रत्न नीलम र शुभ महिना ज्येष्ठ असोज र पुष, अशुभ महिना अषाढ कार्तिक र फागुन, शुभ महिना शुभ राशि कर्कट र वृश्चिक र मकर मेन, अशुभ राशि धनु र कुम्भ, शुभ दिन सोमबार र मङ्गलबार बिहिबार, अशुभ दिन शनिबार, शुभ दिशा उत्तर र आग्नेय, अशुभ दिशा पश्चिम, शुभ अङ्क 1, 4, 8 र 9, शुभ अङ्क यी भने अशुभ अङ्क 7 हो र शुभ रङमा घिउ रङ र अशुभ रङ कालो र निलो हो। दर्शकबिनहरू यहाँहरूले यो भिडियो सेयर लाइक कमेन्ट गरेर अगाडि बढ्नुहोला। कुन देशबाट कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्थ्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोस्। जय माताजी, जय श्री हनुमानजी। हामी फेरि अर्को भिडियोमा उपस्थित हुनेछौँ। राधे राधे, जय माताजी।